हेलो एभ्रीवन साथीहरु, हाम्रो एउटा सब्सक्राइबर हुनुहुन्छ हितम मगर भनेर, उहाँले क्वेशन सोध्नु भएको छ कि जुन प्राइस अफ मोबाइल फोन हुन्छ त्यो इन्डियामा अलिकति लो हुन्छ र नेपालमा अलिकति हाई हुन्छ, त्यो किन हुन्छ, त्यसको बारेमा भिडियो बनाउनको लागि। सो फ्रेन्ड्स, आज हामी त्यसैको बारेमा, लाइक प्राइस अफ मोबाइल फोन इन इन्डिया एन्ड नेपाल, त्यसको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यदि तपाईँलाई पनि टेक्नोलोजी रिलेटेड केही पनि क्वेसन छ भने कमेन्ट बक्समा गएर क्वेसन लेख्नुहोला, म पर्सनली गएर त्यो सबै क्वेसनको एन्सर दिनेछु, प्लस त्यसको बारेमा भिडियो पनि बनाएर लिएर आउनेछु। सो फ्रेन्ड्स, अब हामी जाउँ आजको टपिकमा। सो लेट्स गेट स्टार्टेड। सो फ्रेन्ड्स, अभियसली हामी सबैलाई थाहा नै छ, लाइक नेपालमा जुन मोबाइलहरूको प्राइसेसहरू छ त्यो हाई हुन्छ इन कम्पेयर टु इन्डिया। इन्डियामा अलिकति सस्तो हुन्छ, त्यो किन हुन्छ भन्दाखेरि धेरै रिजनहरू छ, म केही रिजनहरू, चार पाँचवटा रिजनहरू आज यो भिडियोमा लिन गइरहेको छु। नम्बर वान रिजन रहेको छ म्यानुफ्याक्चरिङ हब। इन्डिया जुन छ त्यो लार्जेस्ट, सेकेन्ड लार्जेस्ट जुन मोबाइल म्यानुफ्याक्चरिङ हब छ पुरै विश्वमा। अब यो किन हो, किनकि त्यसमा अब अहिले बुम आएको छ त्यसमा इकोनोमीमा, र डिफ्रेन्ट कन्ट्रीहरूले त्यसमा इन्ट्रेस्ट सो गरिरहेको छ। डिफ्रेन्ट कन्ट्रीको जुन मोबाइल कम्पनीहरू छ, ब्रान्डहरू छ, त्यसमा युनिटहरू लगाइरहेको छ, प्रोडक्सन युनिटहरू, म्यानुफ्याक्चरिङ युनिटहरू। र अहिले आफ्टर चाइना, चाइना नम्बर वानमा रहेको छ र इन्डिया अहिले सेकेन्ड नम्बरमा रहेको छ इन द मोबाइल म्यानुफ्याक्चरिङ हब। सो द्याट इज वाइ त्यो जुन छ अलिकति प्राइस जुन छ त्यहाँ लो हुन्छ। सेकेन्ड हेर्ने हो भने त्यहाँको मार्केट, मार्केट के भन्दाखेरि अब जुन यो सब कन्टिनेन्टहरू छन्, लाइक एसिया महाद्वीपको जुन सब कन्टिनेन्टहरू कन्ट्रिजहरू छ, त्यो सबैमा मोबाइल डिस्ट्रिब्युसनको काम जुन छ त्यो इन्डियाले गर्छ, चाइनाले पनि गर्छ, लाइक इन्डियाले पनि गर्छ। अब जुन अरू कन्ट्रिजहरू छ, फरेन कन्ट्रिजहरू छ, डिफ्रेन्ट कन्टिनेन्टको कम्पनीहरू छ, मोबाइल कम्पनीहरू, तिनीहरूले के गर्छ, आफ्नो फोन इन्डियामा पठाउँछ, अब इन्डियाबाट अरू कन्ट्रीहरूमा जान्छ। सबभन्दा पहिला इन्डियामा गयो, सो द्याट इज वाइ इन्डियामा प्राइस लो हुन्छ र त्यसपछि आउँछ नेपालमा। सो द्याट इज वाइ हामीले ट्रान्सपोर्टेसन कस्ट लियौँ, ट्यारिफ कस्ट लियौँ, ट्याक्स भ्याट र अरू के चार्जेसहरू हुन्छ त्यो इन्क्लुड गरेर, सपोज कुनै फोन नेपालमा 20,000 पाउँछ भने इन्डियामा त्यही फोन 15,000 पनि पाउन सक्छ। सो 5,000 डिफ्रेन्स नर्मल मिड रेन्ज फोनहरूमा हेर्न सक्छौँ र अरू धेरै पनि डिफ्रेन्सहरू हेर्न सक्छौँ। सो फ्रेन्ड्स, थर्ड नम्बरको जुन पोइन्ट रहेको छ त्यो रहेको छ पपुलेसन र एरिया। अब हामीले सबैलाई थाहा छ इन्डिया सेकेन्ड लार्जेस्ट पपुलेसन छ वर्ल्डमा। अब धेरै पपुलेसन कारण अब त्यहाँनिर पुवर पिपलहरूको जुन छ के भन्छ पपुलेसन त्यो हाई छ इन कम्पेयर टु नेपाल। नेपालमा पनि हामी पुवर नै हो, वी आर नट रिच पिपल, लाइक जस्ट लाइक इन्डिया नै हो हामी पनि, बट त्यहाँनिर जुन पपुलेसन छ त्यो हाई छ र मास पपुलेसनको हिसाबले हेरेर त्यहाँनिर मास प्रोडक्सनहरूको प्रोडक्ट युज गरिन्छ, जस कारण मास प्रोडक्सनमा युज भएको प्रोडक्टहरूको जुन प्राइस छ त्यो लो हुन्छ र अरू कन्ट्रीहरूमा पठाउँदाखेरि अभियसली त्यो अलिकति हाई हुन जान्छ। फोर्थ नम्बर पोइन्ट हेर्ने हो भने त्यही ट्याक्स ट्यारिफ्सहरूको कुरा आउँछ। इन्डियामा बिजनेस गर्न इजी छ इन कम्पेयर टु नेपाल, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू इजी छ, लाइक इन्डियामा कमाएको पैसा अरू फरेन कन्ट्रीको कम्पनीले कमाएको पैसा आफ्नो कन्ट्रीमा लग्न सक्छ, बट नेपालमा हामी कुनै पनि एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू आयो भने त्यो नेपालमा कमाएको पैसा नेपालमै युज गर्नुपर्ने, बाहिर लग्न नपाउने भन्ने नियम रहेको छ। सो द्याट इज वाइ डिफ्रेन्ट गभर्मेन्ट रिजन, पोलिटिकल रिजन र ट्यारिफहरू, चार्जेसहरू, ट्याक्सहरूको कुराहरूले गर्दाखेरि नेपालमा जुन मोबाइलको प्राइसेस छ त्यो अलिकति महँगो छ इन कम्पेयर टु इन्डिया। अब बाइककै इक्जाम्पल लिने हो भने बाइक इन्डियाबाट अरू कन्ट्रिजहरूबाट नेपालमा आउँछ, अब अरू कन्ट्रिजहरूमा जुन बाइक 100,000 पाउँछ त्यो नेपालमा आएर 2,000, 3,000 यस्तोमा पाउँछ। सो द्याट इज वाइ वी अल नो द्याट यो जुन चार्जेसहरू छ त्यो नेपालमा एकदमै धेरै हाई हुन्छ। सो द्याट इज वाइ इट इज वान अफ द रिजन कि जुन प्राइसेसहरू छ नट ओन्ली मोबाइल फोन, अरू डिफ्रेन्ट प्रडक्टहरूमा पनि हाई हुन्छ। साथीहरू, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई गरिदिनु लाइक र सेयर गर्नु यो भिडियो आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग। र कति विदेशी युट्युबरहरूको मात्र भिडियो हेर्नुहुन्छ, नेपालीलाई पनि चान्स दिनु पऱ्यो नि। सो त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यो रातो कलरको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि जब म नयाँ भिडियो लिएर आउँछु सबभन्दा पहिला मेरो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, म तपाईँलाई भेट्नेछु अब नेक्स्ट भिडियोमा। टिल देन टेक केयर एन्ड बाई बाई।